रेकर्ड गरेछु के अरे यो फेरि रेकर्ड यो सेसन मात्रै हुन्छ अर्को सेसनमा फेरि गर्नुपर्छ के ल अब हामी जस्ट वी आर गोइङ टु स्टार्ट फ्रम टुडे आजदेखि चाहिँ हामीले जुन च्याप्टर स्टार्ट गर्दैछौँ यो र यो पछिको च्याप्टर च्याप्टर 4 एन्ड 5 यो मेजर च्याप्टर हो इक्जामिनेसनको पोइन्ट अफ भ्यूबाट र यो 4 एन्ड 5 बाट नै तिम्रो मोर देन 70% क्वेसन आउँछ इक्जाममा है हाइपोथेसिस टेस्टिङ र मल्टिपल रिग्रेसन एन्ड कोरिलेसन एनालिसिस भन्ने च्याप्टर 5 दुईटा हामीले पढ्छौँ फर्स्ट अफ अल वी आर गोइङ टु कभर several chapters on hypothesis testing. अब यसमा खास गरी हामीले चारवटा च्याप्टर पढ्छौँ हाइपोथेसिस टेस्टिङको हैन अब फर्स्ट अफ अल च्याप्टर यो जुन स्टार्टिङ सेसनमा हामीले पढ्ने भनेको जस्ट वी आर गोइङ टु अन्डरस्ट्यान्ड व्हाट इज द हाइपोथेसिस टेस्टिङ व्हाट इज द टाइप 1 एन्ड टाइप 2 एरर सिग्निफिकेन्स लेभल यसको अलिकति कुरा उता पनि भइसकेको छ त्यही कुराहरू हैन अनि जस्ट वी आर गोइङ टु अन्डरस्ट्यान्ड द स्टेप्स इन हाइपोथेसिस टेस्टिङ अब यो हाइपोथेसिस टेस्टिङको एउटा युनिभर्सल स्टेपहरू हामीले एप्लाई गर्छौँ त्यो चाहिँ सबै प्रकारको हाइपोथेसिस टेस्टिङमा त्यही स्टेपहरू हामीले फलो गर्छौँ त्यही भएर यो स्टेप्सलाई राम्ररी बुझ्नुपर्ने हुन्छ त्यसको के अरे टेस्ट स्ट्याटिस्टिक फरक फरक हुन्छ तर स्टेप्स भनेको एउटै हुन्छ अनि त्यस्तै गरी गएर वाट इज वान टेल टेस्ट वाट इज टु टेल टेस्ट अब यो वान टेल र टु टेल भन्न खोजेको के हो भने जस्तै हामीले नर्मल कर्वको बारेमा पढ्यौँ नर्मल कर्वको दुईटा टेल हुन्छ राइट र लेफ्ट टेल हैन अब हाइपोथेसिस टेस्टिङ गर्दाखेरि हामीले प्योरली वान टेल टेस्ट गरिदियो कि टु टेल टेस्ट गरिदियो त्यो कुराहरूको बारेमा पनि हामीले त्यहाँनिर हेर्छौँ अनि नर्मली वी आर गोइङ टु अन्डरस्ट्यान्ड हाइपोथेसिस टेस्टिङ अफ मिन एन्ड प्रपोर्सन अनि हाइपोथेसिस टेस्टिङ अफ डिफरेन्स बिट्विन मिन्स एन्ड प्रपोर्सन यो कुराहरू अहिलेको च्याप्टरमा कभर गरिन्छ ओके फर्स्ट अफ अल लेट अस अन्डरस्ट्यान्ड वाट इज अ हाइपोथेसिस टेस्टिङ sorry normally hypothesis भनेको के हो भने if you make any kind of presumption or you can say belief or assumption about the population parameter then that can be your hypothesis हैन यदि population parameter को बारेमा हामीले कुनै एउटा प्रकारको विश्वास भनौं न मान्यता assumption presumption हरु हामीले जुन एउटा सेट गर्छ नि त्यो नै त्यसैलाई नै hypothesis भन्ने गरिन्छ नर्मली भन्ने भने जस्तै एक्जाम्पलको लागि अब एउटा म्यानुफ्याक्चररले नुडल पब्लिस गर्छ है त्यसैले प्रोडक्सन गर्छ नुडल प्रोडक्सन गर्दाखेरि उनीहरुको त नुडलको प्याकेटमा चाहिँ एउटा वेटको स्पेसिफिकेसन दिएको हुन्छ नि त दिस प्याकेट कन्टेन्स 100 grams अफ नुडल एट द टाइम अफ प्याकेजिङ भनेर भने हुन्छ हैन प्याकेजिङ गर्ने बेलामा यसमा 100 ग्राम नुडल छ भनेर भनेको होला हैन त्यो 100 ग्राम नुडलको वेट भनेको म्यानुफ्याक्चररले दिएको एउटा स्पेसिफिकेसन हो हैन त्यो स्पेसिफिकेसन हो त्यसकारणले यहाँनिर हामीले नर्मली हाम्रो हाइपोथेसिस के भयो भन्दाखेरि आवर हाइपोथेसिस इज दैट द प्याकेट कन्टेन्स 100 ग्राम अफ नुडल यो हाम्रो हाइपोथेसिस भयो हैन अब हाइपोथेसिस टेस्टिङ भनेको के हो भन्दाखेरि जस्ट वी आर गोइङ टु मेक द स्ट्याटिस्टिकल इन्फरेन्स अन एनी टाइप अफ क्लेम कुनै प्रकारको क्लेम जस्तै यो इक्जाम्पलमा भन्ने हो भने म्यानुफ्याक्चररले आफ्नो नुडलको वेट 100 ग्राम छ भन्ने क्लेम गरेको छ हैन नाउ वी आर गोइङ टु यु क्यान से सिम्पली टेस्ट or we are going to make the statistical inference about this claim of the manufacturer whether the claim of the manufacturer is true or not एउटा म्यानुफ्याक्चररले गरेको क्लेम चाहिँ ट्रू छ कि छैन भनेर त्यो क्लेमलाई हामीले स्ट्याटिस्टिकली के गर्छौं त टेस्टिङ गर्छौं यस्तो प्रकारको प्रोसेसलाई हामीले के भन्छौं भन्दाखेरि मेकिङ स्ट्याटिस्टिकल इन्फरेन्स सो नर्मली हाइपोथेसिस टेस्टिङ इज अ widely applicable techniques of making statistical inference about the population parameter. Population parameter ठीक हो कि होइन भन्ने कुराको बारेमा एउटा statistical inference बनाउने प्रोसेसलाई हामीले के भन्छौं hypothesis testing भनेर भन्ने गर्छौं है That means in case of hypothesis testing normally it involves testing against the claim about the population parameter. Population parameter को बारेमा जुन क्लेम कुले गरेको हुन्छ नि जुन क्लेम हुन्छ त्यो क्लेमको अगेन्स्टमा हामीले टेस्टिङ गर्ने हो भनेको पपुलेसन प्यारामिटरको बारेमा गरिएको क्लेम वेदर इट इज ट्रू अर नट भनेर हामीले टेस्ट गर्ने प्रोसेसलाई हामीले के भन्छौं
हाइपोथेसिस टेस्टिङ भन्छौँ। अब यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि अस्ति नै पनि मैले भनेको थिएँ, so normally we assume that the population size is very large, and the population size is very large. In that case, the population parameter cannot be observed. हैन, population parameter चाहिँ त्यहाँनिर हामीले observation गर्न सक्दैन। त्यस्तो स्थितिमा हामीले के गर्छौँ, just based on the sample information at hand, we test the validity of claim about population parameter just using the sample information. For example, if there is any claim about the population mean, for example, population mean, population proportion को बारेमा कुनै claim हुन सक्ला हैन, भने त्यो population mean proportion को बारेमा गरिएको claimलाई हामीले sample information को आधारमा, sample mean को आधारमा हामीले के गर्छौँ त त्यो claimलाई टेस्ट गर्छौँ कि त्यो hypothesis मतलब claim ठीक छ कि छैन भनेर हामीले टेस्ट गर्छौँ। So always based on the sample information, we test the validity of claim about population parameter in the process of hypothesis testing. Okay. अब यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि हाइपोथेसिस टेस्टिङ गर्दाखेरि हामीले हाइपोथेसिसको टाइपलाई टु टाइप्समा क्लासिफाई गर्छौँ। We do have two types of hypothesis. One is called null hypothesis, हैन, अर्कोलाई हामीले के भन्छौँ भन्दाखेरि अल्टरनेटिभ हाइपोथेसिस भन्छौँ। So before you are going to set up these two types of hypothesis, अब हामीले नर्मली के बुझ्नुपर्छ भन्दाखेरि हाइपोथेसिस टेस्टिङ जहिले पनि एउटा थ्योरीबाट बिगिन हुन्छ। त्यो थ्योरी भनेको के हो भन्दाखेरि it is a kind of, we can say, claim about the population parameter. Population parameter को बारेमा गरिएको एउटा क्लेमबाट चाहिँ जहिले पनि हाइपोथेसिस टेस्टिङ चाहिँ बिगिन हुन्छ। जस्तै इक्जाम्पलको लागि अघिको इक्जाम्पलमा म्यानुफ्याक्चररले के भनेको छ भन्दाखेरि नर्मली हाम्रो 1 प्याकेट नुडलको वेट चाहिँ त्यसमा 1 प्याकेट भित्र नुडल चाहिँ 100 ग्राम वेट भएको नुडल कन्टेन्ट हुन्छ भनेर उसले भनेको छ हैन। अब उसले त्यस्तो क्लेम गर्नुको पछाडि उसको केही सर्टेन मान्यताहरू छ कि उसको सर्टेन थ्योरीहरू छ। त्यो थ्योरी भनेको के हो भन्दाखेरि यदि म्यानुफ्याक्चरिङ प्रोसेसले प्रपरली काम गर्छ भने हैन, उसको म्यानुफ्याक्चरिङ जति पनि प्रोसेसहरू उसले एप्लाई गर्छ, म्यानुफ्याक्चरिङ गर्ने, त्यसपछि त्यसलाई प्याकेजिङ गर्ने हैन, यस्तो प्रोसेस जति पनि एप्लाई गर्छ, त्यो प्रोसेसले यदि प्रपरली वर्क गर्यो भने उसको एक प्याकेट नुडलमा त्यसको वेट भनेको 100 ग्राम हुन्छ भनेर उसले भनेको छ। अब यो जुन छ नि, जस्तै यो इक्जाम्पलमा द कम्पनी हेज गिभन सर्टेन स्पेसिफिकेसन अबाउट द वेट अफ द नुडल, नुडलको वेटको बारेमा कम्पनीले एउटा सर्टेन स्पेसिफिकेसन दिएको छ। त्यो स्पेसिफिकेसनलाई हामीले के भन्छौँ, यो म्यानुफ्याक्चररको क्लेम हो। यो क्लेमलाई हामीले नल हाइपोथेसिस भनेर भन्ने गर्छौँ। ठिक छ नि, नल हाइपोथेसिस भन्ने गर्छौँ। यहाँनिर दुई प्रकारको हाइपोथेसिस हुन्छ, एउटा नल हाइपोथेसिस हुन्छ, अर्को चाहिँ रिसर्च हाइपोथेसिस हुन्छ। अब हामीले गर्ने के हो भन्दाखेरि हामीले म्यानुफ्याक्चररले गरेको यो नल हाइपोथेसिस जुन क्लेम छ नि, त्यो क्लेम ट्रु हो कि होइन भनेर हामीले टेस्ट गर्ने, र त्यो टेस्ट गर्दाखेरि हामीले यो नल हाइपोथेसिसको अगेन्स्टमा एउटा रिसर्च हाइपोथेसिस हामीले के गर्छौँ, डेभलप गर्छौँ। द रिसर्च हाइपोथेसिस द्याट वी डेभलप्ड हैन टु टेस्ट अगेन्स्ट द भ्यालिडिटी अफ नल हाइपोथेसिस इज कल्ड अल्टरनेटिभ हाइपोथेसिस। नल हाइपोथेसिसको भ्यालिडिटीको विरुद्धमा चेक गर्नको लागि जुन हामीले रिसर्च हाइपोथेसिस सेटअप गर्छौँ, त्यो रिसर्च हाइपोथेसिसलाई हामीले अल्टरनेटिभ हाइपोथेसिस भन्छौँ। जस्तै इक्जाम्पलको लागि भनौँ, जस्तै कि यो इक्जाम्पलमा के अरे द नेट वेट अफ द नुडल इन अ प्याकेट इज इक्वल टु 100 ग्राम भनेर भन्यो, त्यो उसको नल हाइपोथेसिस भयो, म्यानुफ्याक्चररको क्लेम भयो हैन। अब यसलाई हामीले टेस्ट गर्नको लागि यसको अल्टरनेटमा अर्को रिसर्च हाइपोथेसिस हामीले डेभलप गर्नुपर्छ। र हाम्रो रिसर्च हाइपोथेसिस के हुन्छ भन्दाखेरि म्यानुफ्याक्चररले क्लेम गरे अनुसार 1 प्याकेट नुडलको कन्टेन्ट चाहिँ 100 ग्राम छैन भन्ने हाम्रो अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। हामीले के भन्छौँ भन्दाखेरि द नेट वेट अफ अ प्याकेट अफ नुडल इज नट 100 ग्राम, इट इज नट 100 ग्राम, 100 ग्राम होइन भनेर हामीले भन्छौँ। त्यसलाई अल्टरनेटिभ हाइपोथेसिस भनिन्छ। अब यो नल र अल्टरनेट लेख्ने विभिन्न तरिकाहरू हुन्छ, त्यसको बारेमा हामी कुरा गरौँला अहिले पछि। नल हाइपोथेसिस इज अलवेज स्टेटेड एज अ क्लेम अबाउट पपुलेसन प्यारामिटर हैन। जस्तै म्यानुफ्याक्चररले नुडलको वेट 100 ग्राम छ भनेर जुन क्लेम गर्यो नि, त्यो नै नल हाइपोथेसिस हो।
And this null hypothesis is always indicated by a symbol called H naught. H naught बाट यसलाई indicate गरिन्छ H0 यो भनेको null hypothesis हो जस्तै हाम्रो example मा the null hypothesis is that the manufacturing process is working properly and therefore the mean weight of noodle is 100 gram specification यो null hypothesis हो हैन उसले के भन्छ भने manufacturing process चाहिँ properly काम गरेको छ त्यसकारणले हाम्रो mean weight of the noodle is 100 gram भनेर उसले क्लेम गरेको छ अब यसको यो क्लेमको अगेन्स्टमा हामीले अल्टरनेट हाइपोथेसिस डेभलप गर्नुपर्छ जसलाई हामीले रिसर्च हाइपोथेसिस भन्छौँ र हाम्रो उद्देश्य भनेको यो अल्टरनेटिभ हाइपोथेसिसलाई इस्टाब्लिश गर्ने रिसर्चरको जहिले पनि उद्देश्य भनेको अल्टरनेटिभ हाइपोथेसिसलाई इस्टाब्लिश गर्ने नल हाइपोथेसिसलाई के गर्ने रिजेक्ट गराउने त्यो चाहिँ एउटा मतलब म्यानुफ्याक्चरर के रिसर्चरको उद्देश्य हुन्छ द अल्टरनेटिभ हाइपोथेसिस इट इज डिनोटेड बाइ H1 and it is the opposite of null hypothesis. जहिले पनि null hypothesis को opposite मा हुन्छ यो and it represents a research claim or specific inference we would like to prove. हामी एउटा रिसर्चर भएको कारणले गर्दा हाम्रो रिसर्च क्लेम भनेको नै अल्टरनेटिभ हाइपोथेसिस हो जस्तै कि म्यानुफ्याक्चररले स्पेसिफिकेसन दिन्छ कि mean weight of the noodle is 100 gram that is the null hypothesis and as a researcher we attempt to establish the fact that the mean weight of the noodle is not 100 gram. हामीले त्यो फ्याक्ट इस्टाब्लिश गर्न खोजिरहेको छौँ के अरे नुडलको मेन वेट चाहिँ 100 ग्राम होइन भन्ने हामीले के अरे यो फ्याक्ट इस्टाब्लिश गर्न खोजिरहेको छौँ भने यो हाम्रो के हो रिसर्च क्लेम हो द मेन वेट अफ द नुडल इज नट 100 ग्राम नट 100 ग्राम भनेको इट इज डिफरेन्ट फ्रम 100 ग्राम 100 ग्राम भन्दा फरक छ भन्ने सो दिस क्यान बी आवर रिसर्च क्लेम हैन research claim or specific inference that we would like to prove is called alternative hypothesis or it is denoted by H1 right अब यहाँ केही सर्टेन कुराहरू ध्यान दिनुपर्ने हुन्छ so if we reject the null hypothesis that means हाम्रो statistical hypothesis testing को process बाट के रिजल्ट आयो भन्दाखेरि हामीले null hypothesis रिजेक्ट गर्ने आयो भने त्यस्तो अवस्थामा we have statistical proof that the alternative hypothesis is correct. यदि null hypothesis हाम्रो प्रोसेसबाट hypothesis testing को प्रोसेसबाट रिजेक्ट भयो भने त्यसले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो रिसर्च हाइपोथेसिस चाहिँ करेक्ट हो हाम्रो अल्टरनेटिभ हाइपोथेसिस चाहिँ करेक्ट हो भन्ने बुझ्नुपर्छ and if we do not reject the null hypothesis in the process of hypothesis testing sometimes it happens that null hypothesis cannot be rejected that means there may not be sufficient statistical evidence to reject the null hypothesis. In that case, we have simply failed to prove the alternative hypothesis. कहिलेकाहीँ null hypothesis लाई रिजेक्ट गर्ने statistical evidence हुँदैन त्यहाँनिर प्रोसेसमा जाँदाखेरि हामीले त्यस्तो देख्छौँ कि null hypothesis लाई रिजेक्ट गर्न नसकिने देखिन्छ त्यस्तो बेलामा यदि if null hypothesis cannot be rejected then it simply means that we have failed to prove the alternative hypothesis. हाम्रो रिसर्च हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिसलाई प्रुभ गर्न हामी फेल भयौँ भन्ने त्यो बुझ्नु पर्यो हैन सो फेलर टु प्रुभ द अल्टरनेटिभ हाइपोथेसिस हाउएभर डज नट मिन दैट वी हैव प्रुभन द नल हाइपोथेसिस फेरि यसको मिनिङ यो पनि होइन हाम्रो अल्टरनेटिभ हाइपोथेसिस इस्टाब्लिश भएन त्यसकारणले नल हाइपोथेसिस ठीक हो भन्ने कन्क्लुजन निकाल्न हुँदैन हामीले जहिले पनि लेख्दाखेरि ल्याङ्ग्वेज लेख्दाखेरि त्यो ल्याङ्ग्वेजलाई ध्यान दिनुपर्ने हुन्छ धेरै स्टुडेन्टहरूले र धेरै टिचरहरूले त्यो हाइपोथेसिसको रिजल्ट लेख्दाखेरि ल्याङ्ग्वेज लेख्ने तरिका गलत सिकाएको हुन्छ क्या त्यही भएर हामीले स्टुडेन्टले पनि गलत तरिकाले लेख्छ भोलि गएर रिसर्चमा त्यो लेख्न त उसले बुझेर सही बुझेर लेखेको भन्ने थाहा छ तर त्यो गलत भइरहेको हुन्छ जस्तै कि इक्जाम्पलको लागि हामीले नल हाइपोथेसिसलाई कहिले पनि वी एक्सेप्ट द नल हाइपोथेसिस भनेर भन्न हुन्न हैन वी रिजेक्ट द नल हाइपोथेसिस भन्नुपर्छ रिजेक्ट भयो भने अनि रिजेक्ट भएन भने there is no sufficient statistical evidence to reject the null hypothesis यो भन्नुहुन्छ null hypothesis लाई रिजेक्ट गर्ने sufficient statistical evidence हामीले भेटेनौं भन्नुपर्छ भन्न त त्यो एक्सेप्ट